अनुमान के छ भने राष्ट्रपतिको चुनाव चाहिँ गोप्य हुन्छ। यसमा संघको माननीयहरूले पनि भोट हाल्न पाउँछ, प्रदेशको माननीयले पनि भोट हाल्न पाउँछ, यो गोप्य मतदान हुन्छ। भनेपछि अहिले मान्छेहरूको बुझाइ के छ भने चुनाव बहुतै महँगो भयो, खर्च धेरै भएको छ, एमालेको राष्ट्रपति हुन नदिनका लागि पैसाको त यहाँ खोलो नै बग्छ भने ऋण तिरिहालौँ न भन्ने मनोविज्ञानले पनि काम गर्न सक्छ। एउटा लोभी पापीहरूलाई त्यो ढङ्गले पनि प्रभावित गर्न सकिन्छ। समीकरणभित्रै पनि अविश्वास पैदा गर्नका लागि केही भोटहरू तल वितल हुन सक्छन्, होइन? त्यस्तो भयो भने अहिलेको यो सत्ता समीकरणभित्र चुनावको त्यो बिन्दुमा पुग्दा जितार हुने कुराले चाहिँ यो माओवादी र हाम्रो बिचमा चाहिँ अविश्वास पैदा भयो भने त्यसबाट खेल्न सकिन्छ कि भनेर पनि कङ्ग्रेसहरूलाई त्यो डिजाइनमा लानका लागि चाहिँ यो काम भएको छ। भोलिपल्ट आफै गएर प्रचण्डलाई किन भोट हाल्यो भन्दा यो शक्ति केन्द्रहरूले मिलाइदिएका छन्, तिमीलाई भोट माग्न पठाइन्छु, भोट हालिदेऊ। भोट हालेपछि के हुन्छ भन्दा कम्तीमा केही नभए पनि कन्फ्युजन हुन्छ, तिमीले भोट नदिए पनि त सरकार त बनिहाल्छ, विश्वासको मत त बहुमतले ल्याइहाल्छ, तर तिमीले पनि देऊ भने के हुन्छ त भन्दा एउटा कङ्ग्रेसले पनि भोट दियो, किन? हिजो चुनावसँगै लडेका छन्, नपाएको त पहिलोपटक प्रधानमन्त्री खान पाइन भनेर न लडाएको हो। भनेपछि अब भइहाल्यो, भोलि ठिकै छ नि त, दुई वर्षपछि सल्लाह गरौँला, एमाले 2.5 वर्ष दिएको छ भने हामी 3 वर्ष दिउँला। कम्तीमा अलिअलि अविश्वास भयो भने त्यहाँबाट इन्ट्री गर्न सकिन्छ कि भन्ने हिसाबले ठाउँ राख्ने कुराका लागि पनि यो बनाउनलाई भने र प्रचण्डजीलाई भने तपाईँ जस्तो मान्छे सबैको सहमति लिएर प्रधानमन्त्री हुनुहोस् न, जानुहोस् त एकचोटि काङ्ग्रेसलाई भन्नुहोस् दिन्छ भोट भनेर भन्यो, पठाइदियो, जाने पनि गयो, दिनेले पनि दियो। अलिअलि तपाईँ हामीलाई यसले के गर्यो भने कन्फ्युजन चाहिँ क्रिएट गर्यो, किन दियो त? यो खालको एउटा विषय चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ।